दिन दहाडै मान्छे काट्नेलाई आम माफी दिएको खुसियालीमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा शीतल निवासमा पार्टी गरेको आरोप लगाएसँगै रासोपा सभापति रवि लामिछानेले नेताहरू लिएर पुगे रामचन्द्र पौडेललाई भेट्न शीतल निवास। नेपालगञ्जका गुण्डा नाइके रिगललाई उन्मुक्ति दिएकोमा रविको आपत्ति, सरकारको सिफारिस मैले इन्कार गर्न मिल्दैन भन्दै रासोपा नेताहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलको जवाफ। प्रधानमन्त्री गृहमन्त्रीलाई किन जवाफ बनाउन सक्नु भएन र सोझै यहाँ आउनु भएको भन्दै उल्टो रामचन्द्र पौडेलले रवि लामिछानेलाई गरे प्रश्न। कैद मिनाहाको जस अपजसको भागी सरकार नै हुनुपर्ने रामचन्द्र पौडेलको जिकिर। कैद माफी मिनाहाबारे छलफल गर्न संसदीय समितिले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बोलाउने। सुन तस्करीमा सिआइबीको छानबिन एक हदसम्म सफल भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। शंका लागे मात्र आयोगबाट थप अनुसन्धान हुने जिकिर। चोरी तस्करी नियन्त्रण गर्न सुनको कोटा बढाइएको उद्योग मन्त्री रमेश रिजालको टिप्पणी। सत्तारूढ दलका नेताहरू भ्रष्टाचारका हिमायती रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको आरोप। दिगो लोकतान्त्रिक र न्यायपूर्ण समाज निर्माण गर्न जरुरी रहेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको टिप्पणी। दलहरूमाथि उठेका प्रश्नहरूको सकारात्मक उत्तर दिन आवश्यक रहेको माओवादीका उपमहासचिव वर्षमान पुनको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाह लक्ष्य झलनाथ खनालको टिप्पणी। राजतन्त्र इतिहास भइसक्यो, मन्दिर धाएर अब फर्कँदैन। प्रचण्डले माधव र देउबासँग म्याच फिक्सिङ गरी ललिता निवास जग्गा प्रकरणको फाइल फेरि खुल्छ भन्दै नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको चेतावनी। अबको 10 वर्ष केपी ओलीको विकल्प नरहेको गुरुङको टिप्पणी। रासोपाले युवाहरूलाई दिग्भ्रमित बनाउँदैछ भन्दै एमाले उपमहासचिव गुरुङको भनाई। अब रवि लामिछानेको भाष्य बोल्न छुट छैन भन्दै नेकपा एसटी सचिव रामकुमारी झाँक्रीको टिप्पणी। नेपालमा शान्तिको आवश्यकता रहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। विशेष बजेट ल्याएर भए पनि स्वास्थ्य कर्मीको दरबन्दी बढाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतको प्रतिबद्धता। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै यातायात व्यवस्थापन बारे सचेत गराउने उद्देश्यले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई संसदीय समितिले बोलायो। नेपालमा अहिले नै प्रणाली बदल्न जरुरी नरहेको नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिको भनाई। व्यवस्थालाई दोष दिने बेला अहिले नभएको शहरी विकास मन्त्री सीता गुरुङको टिप्पणी। परीक्षामा अनुत्तीर्णलाई न्यायाधीश नियुक्त गरेर न्यायपालिका प्रतिको विश्वासमाथि कुठाराघात भएको नेकपा एमालेका सचेत महेश बर्तौलाको आरोप। संविधानको व्यवस्था अनुरूप नै जिल्ला न्यायाधीशहरू नियुक्त भएको कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको स्पष्टोक्ति। एमसीसी परियोजना अगाडि बढाउन सरकारको महत्त्वपूर्ण सहयोग रहने ऊर्जा मन्त्री शक्ति बस्नेतको भनाई। एमसीसी कार्यान्वयन भए म र मेरो देश खुसी हुनेछ भन्दै एमसीसी का एक्जिक्युटिभ डाइरेक्टर एलेक्सको धारणा। एमसीसी कार्यान्वयनमा शंका गर्नु नपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको टिप्पणी। नेशनल पेमेन्ट गेटवेमा भ्रष्टाचार भएको दावी। सचिव मरासिनी सहित 9 जना विरुद्ध मुद्दा दायर। प्रहरीको पेट्रोल पम्पमा 1 करोड बढी घोटालाको आरोप लागेका असै दिलीप कार्की दोषी ठहर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयद्वारा विदेशबाट नेपाल आउँदा ल्याउन पाउने सामानको बारेमा जानकारी गरायो। दशैं लगायतका चाडबाडमा विदेशबाट घर आउँदै हुनुहुन्छ के कति सामान ल्याउन पाइन्छ नेपाल आउँदा यसको विषयमा पुरै जानकारी। 14 वटा मेन पावर कम्पनीलाई वैदेशिक रोजगार विभागले गर्यो निलम्बन। स्थानीय तहका कर्मचारीलाई निजामती भित्रै समेट्न माग गर्दै कर्मचारीले गरे सडक आन्दोलन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 1 वर्षमा 20,000 उजुरी। गत आर्थिक वर्ष 2079-80 मा अख्तियारले गर्यो 18,000 बढी उजुरीको फर्स्यौट। सडक सुरक्षा तथा सचेतना कार्यक्रम अन्तर्गत काठमाडौँको गङ्गबु बस पार्कमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। बन्देललाई कृषि हानिकारक वन्यजन्तुको रूपमा घोषणा गर्ने सरकारको तयारी। त्रिभुवन विश्वविद्यालयले गर्यो समकक्षता सम्बन्धी कार्यविधि संशोधन। उत्कृष्ट विश्वविद्यालयका प्रमाणपत्रलाई सहजै समकक्षता दिइने। दोहोरी साँझमा म्याद नाघेको बियर भेटियो, वितरकलाई 2 लाख रुपैयाँ जरिवाना। यौन दुर्व्यवहारमा कारबाही सिफारिस गरिएका एसएसपी योग बहादुर पालले दिए राजीनामा। नेपाललाई डब्ल्युएचओ को क्षेत्रीय नेतृत्व गर्ने अवसर प्राप्त। सल्यानमा चितुवाको आक्रमणबाट 4 जना घाइते। अनुदानमा लिएको बिउ नफलेपछि क्षतिपूर्ति माग्दै उदयपुरका किसान। अभिनेता अनमोल केसीले फिल्म रामायणका निर्मातालाई प्रहरी मार्फत फिर्ता गरे 10 लाख रुपैयाँ। दिनभरको उतार चढापछि शेयर बजारमा सामान्य वृद्धि देखियो, कारोबार रकममा पनि गिरावट। चिनिया अन्तरिक्ष यात्रीले सलाई कोरेर अन्तरिक्षमा बाले मैनबत्ती। महिला कबड्डीमा पदक नजिक पुगेसँगै इरानलाई हराउने नेपालको विश्वास। एनएसएल खेल्न विमल घरती मगर नेपाल आउँदै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मानसिक रूपमा कसरी स्वस्थ रहन सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असोज 16 गते मंगलबार, इस्वी सन् 2023 अक्टोबर 3 तारिक। आज असोज कृष्ण चतुर्थी। आज मंगल चौथी व्रत पञ्चमी श्राद्ध रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। ज्यान मुद्दामा दोषी ठहर भएर सर्वोच्चसहित जेल सजाय भोगेका नेपालगञ्जका गुण्डा नायके रिगललाई सरकारको सिफारिसमा राष्ट्रपतिले उन्मुक्ति दिएकोमा आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति रामचन्द्र पौडेललाई ध्यानाकर्षण गराएको प्रसङ्गबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आम माफीप्रति ध्यानाकर्षण पत्र बुझाएको छ। संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले कर्तव्य ज्यान मुद्दामा दोषी ठहर भएर सर्वोच्चसहित जेल सजाय भोगिरहेका नेपालगञ्जका गुण्डा नायके तरुण दलका नेता योग ढकाल रिगललाई उन्मुक्ति दिएकोमा आपत्ति जनाएको छ। आम माफीको विरुद्धमा राष्ट्रपतिका ध्यानाकर्षण पत्र लिएर सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल, महामन्त्री मुकुल ढकाल, सहमहामन्त्री कविन्द्र बुढ्लाकेटी, केन्द्रीय सदस्य प्रतिभा रावल सहितका नेताहरू शीतल निवास पुग्नु भएको थियो। राष्ट्रपतिले सरकारको सिफारिसमा राष्ट्रपतिबाट सजाय माफी, मुलतवी, परिवर्तन वा कम गर्ने व्यवस्था विगतदेखि नै गलत प्रयोग भइरहेको उल्लेख गरिएको छ। राष्ट्रपतिका बुझाइएको ध्यानाकर्षण पत्रमा भनिएको छ, यहाँ स्वयंले केहीको नाम काटेर सरकारको सिफारिस कार्यान्वयन गर्नुभएको चर्चा भए पनि माफी मिनाहाको सूचीमा परेका बाँकीका रिगल भनिने योगराज ढकाल, बाँकीकै चेतन मानन्दरको हत्या अभियोगमा 2075 वैशाखमा जन्म कैदको सजाय पाएका तरुण दलका स्थानीय नेता ढकाललाई कैद मुक्त गराउन सरकारले गरेको सिफारिस कानुनको अभिष्ट विपरीत भएको तथ्य स्पष्ट छ भनिएको छ। त्यसो त आइतबारको प्रतिनिधि सभाको बैठकमा पनि सभापति रवि लामिछानेले आम माफी प्रति आपत्ति जनाउँदै राष्ट्रपतिले दिन दहाडै मान्छे काट्नेलाई जेलबाट छोडेको र त्यही खुसियालीमा संविधान दिवसकै दिन शीतल निवासमा खुसियालीमा पार्टी गरेको भनेर आरोप समेत लगाउनु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको उहाँले स्पष्ट पार्नु भएको छ। राजनैतिक आडमा आम माफीको गलत प्रयोग भएको भन्दै ध्यानाकर्षणका लागि पुग्नुभएका रवि लामिछाने नेतृत्वको रासोपा टोलीलाई राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णय जस अपजसको भागी सरकार नै हुने भएकाले सरकारलाई नै प्रश्न गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता आएको स्मरण गराउनु भयो। उहाँले भन्नुभयो, हाम्रो संविधान, हाम्रो गणतन्त्र र हाम्रो संसदीय अभ्यास र व्यवस्था तपाईहरूले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। तपाईहरू संसदमा हुनुहुन्छ, सरकार पनि संसदमा नै छ। त्यही तपाईहरूले प्रधानमन्त्री, गृहमन्त्रीलाई किन जवाफदेही बनाउन सक्नु भएन र सोझै यहाँ आउनुभयो? अलिकति यो संविधान र व्यवस्था अनुसार प्रक्रिया मिलेन कि जस्तो लाग्यो उहाँको भनाइ छ। उहाँले कहिलेकाहीँ यहाँ आउनुपर्ने अवस्था नेताहरूको हुन सक्छ, तर यसपटक आएको चाहिँ उल्टो भयो कि जस्तो लागेको बताउनुभयो। पौडेलले थप्नुभयो, संविधानमा राष्ट्रपतिले सो विवेकले आम माफी दिन सक्ने व्यवस्था टेकेर आएको 34 जनाको बारेमा विधि प्रक्रियाका सम्बन्धमा मैले प्रश्न उठाएर गृह मन्त्रालयमा फर्काइदिएको छु। जहाँसम्म 670 जनाको बाँकी कैद मिनाहाको विषय छ, त्यो सबै प्रक्रियाहरू पुर्याएर मन्त्री परिषदले निर्णय गरेपछि आएको विषय मैले स्वीकार गर्नुपर्ने संवैधानिक व्यवस्था छ उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले कानुन नमिलेको भए कानुन मिलाउने, संशोधन गर्ने अधिकार संसदलाई भएको स्मरण गराउनु भयो। राष्ट्रपति पौडेलले यति बेला संविधान, यो व्यवस्था, गणतन्त्रमाथि नै प्रहार भइरहेको भन्ने चिन्ता उठिरहेको समेत बताउनु भयो। उहाँले भन्नुभयो, तपाईहरू जस्तो संविधान र गणतन्त्रप्रति प्रतिबद्ध भएका नेताहरूले होशियार भएर सोच्न जरुरी छ। म सुन्छु सबै कुराको दोष राष्ट्रपति संस्थामाथि थोपरेर यो व्यवस्था र गणतन्त्र नै ठिक छैन भन्ने पुष्टि गर्न र 70 वर्ष लडेर ल्याएको यो प्रणालीलाई कमजोर पार्न खोजिँदैछ। यसमा तपाईहरू सचेत हुनुहोला र यसलाई जोगाउनु तपाईहरूको दायित्व हो उहाँको भनाइ छ। रासोपा सभापति लामिछानेले अभिभावकको हैसियतले राष्ट्रपति समक्ष सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गर्न आएको बताउनुभयो। मुलुककै अभिभावक भएको नाताले राष्ट्रपतिसँग सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गर्न आफूहरूको हक भएको पनि उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, खास गरी सरकारले जे भन्छ मैले त्यही गर्ने हो। विधि प्रक्रिया पुर्याएर ल्याएका सबै आम माफीका विषयमा मैले निर्णय गर्नै पर्छ। संविधानले मलाई त्यही गर्न भनेको छ। त्यसकारण यसको जस अपजस सबै सरकारसँग भन्नुहोस्। यहाँ तपाईहरू किन आएको? मैले त प्रक्रिया नपुगेका 34 जनाको फिर्ता गरेकै थिएँ, ती सबै प्रक्रिया पुगेका हुन्। यसमा मैले केही पनि गर्न सक्दिनँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई, रवि लामिछाने सहितको टोलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले उल्टो प्रश्न गर्नु भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले राष्ट्रपतिबाट संविधान दिवसको अवसरमा दिएको कैद माफी मिनाहाका लागि गृहमन्त्रीसँग जवाफ माग्ने भएको छ। समितिको सोमबार बसेको बैठकले संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट दिएको कैद माफी मिनाहाबारे उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जवाफ माग्ने निर्णय गरेको हो। समिति सभापति विमला सुवेदीले गृहमन्त्रीको समय हेरेर समितिमा बोलाइने बताउनुभयो। संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट कैद माफी मिनाहा पाउनेमा जघन्य अपराधमा कैद भोगिरहेका व्यक्ति पनि परेपछि विरोध भइरहेको छ। समितिले बाल सुधार गृहहरूको अवस्थाका विषयमा पनि गृहमन्त्रीसँग जवाफ माग्ने निर्णय गरेको छ। दर्शक महानुभाव, खास गरी जघन्य प्रकृतिका अपराध गरेकाहरू जन्मकैद सर्वस्व सहित जन्मकैदमा परिरहेका हुन्छन्। जो पीडित हुन् उनीहरूको घाउमा खाटो बस्न नपाउँदै संविधान दिवसको दिन नै कैद माफी मिनाहा गरिदिने जुन खालको नेपालको कानुन छ, जुन खालको संस्कृति बसेको छ, जुन खालको प्रक्रिया छ, यो प्रक्रियाप्रति तपाईँ देश तथा विदेशमा रहनुभएका नेपालीहरूलाई कस्तो लाग्छ? कृपया तलको कमेन्ट बक्समा एउटा कमेन्ट गरिदिनुहोला। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशमा भइरहेको सुन तस्करी प्रकरणमा सिआइबीले गरेको छानबिन एक हदसम्म सफल भएको दावी गर्नुभयो। हेटौडामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले तस्करीका घटनालाई अन्त्य गर्नका लागि सहमति अनुसार आयोगको समेत घोषणा भइसकेको बताउनुभयो। सरकारले अगाडि बढाएको तस्करीमा छानबिन प्रक्रियालाई आम जनताको समर्थन पनि रहेको उहाँले बताउनु भएको छ। उहाँले यो सरकारले नक्कली भुटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरणका दोषीलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चोरी तस्करी र अवैध कारोबार नियन्त्रणमा सघाउ पुर्याउन सुनको कोटा वृद्धि गरिएको बताउनुभयो। मन्त्रालयमा सुन चाँदी व्यवसायीहरूसँगको छलफलमा मन्त्री रिजालले आपूर्ति व्यवस्था सुनिश्चित भएपछि चोरी पैठारी नियन्त्रण गर्न सहयोग पुग्ने अपेक्षा गरिएको बताउनुभयो। मन्त्रालयको सिफारिसमा नेपाल राष्ट्र ब्याङ्कले गत सातादेखि दैनिक 20 किलो सुन आयात गर्न पाउने व्यवस्था गरेको छ। त्यसअघि दैनिक 10 किलो मात्रै सुन आयात गर्न पाउने व्यवस्था रहेको थियो। छलफलका क्रममा मन्त्री रिजालले सुन चाँदी व्यवसायका लागि परेका अप्ठ्यारो समाधान गर्न र व्यवसाय सञ्चालनका लागि प्रभावकारी नीति नियम तर्जुमा गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले व्यवसायका तर्फबाट पनि राज्यलाई सहयोग पुग्ने काम गर्न र आम व्यवसायीहरूलाई त्यसतर्फ प्रेरित गर्न सुझाव दिनुभयो। छलफलमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सुनचाँदी व्यवसायको सम्बन्ध आम व्यवसायीसँग प्रत्यक्ष रूपमा जोडिने भएकाले त्यसतर्फ ध्यान दिन आग्रह गर्नुभयो। सो अवसरमा व्यवसायका तर्फबाट महासङ्घका अध्यक्ष मणिक रत्न साकेले नेपालमा सुनचाँदी व्यवसायको अवसर र चुनौती विषय कार्यपत्र प्रस्तुत गर्दै सुनचाँदी व्यवसाय सञ्चालनका लागि प्रष्ट, प्रभावकारी र व्यवसाय मैत्री ऐन बनाउन आवश्यक रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ दलका नेताहरू आफै जेल जाने बताउनु भएको छ। सरकारले एकपछि अर्को भ्रष्टाचारको काण्ड छानबिन गर्ने बताइरहेका बेला उहाँले सत्तारूढ दलका नेताहरूको शासकीय चरित्र नै भ्रष्टाचार आएको आरोप लगाउँदै उनीहरू नै जेल जाने उहाँले जिकिर गर्नुभयो। पार्टीको गण्डकी प्रदेश कमिटीको प्रथम अधिवेशनलाई पोखरामा उद्घाटन गर्दै उहाँले एमाले सधैँ सुशासनको पक्षमा रहेको दावी समेत गर्नुभयो। महासचिव पोखरेलले सत्तारूढ गठबन्धनका नेताहरू भ्रष्टाचारका हिमायती रहेको समेत पटक पटक दोहोर्याउनु भयो। उहाँले पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुकमा विकास र समृद्धिको लहर ल्याएको पनि बताउनु भएको छ। महासचिव पोखरेलले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कामको नेतृत्व पनि एमालेले नै गरेको बताउनु भयो। उहाँले पद प्राप्तको विषयलाई प्राथमिकतामा नराख्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनु भयो। मुलुकको भाग्य र भविष्य निर्माणको विषय नै सिङ्गो पार्टीको साझा लक्ष्य भएकाले एमालेका सबै नेता कार्यकर्ताले एकता भएर सो लक्ष्य प्राप्तिमा केन्द्रित हुनुपर्ने बताउनु भयो। महासचिव पोखरेलले मिसन 2084 पूरा हुने गरी एमाले एक्लैले बहुमतको सरकार बनाउने योजनाका साथ सिङ्गो पार्टी पङ्क्ति एकता भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनु भयो। महासचिव पोखरेलले जनताको रोजाइको पार्टी भएकाले एमाले एक्लैले बहुमत ल्याएर सरकार सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले गणतन्त्र स्थापना गरेको 16 वर्ष बितिसक्दा पनि जनताको अवस्था परिवर्तन गर्न नसक्दा लोकतन्त्रको विरुद्धमा आवाज उठिरहेको बताउनु भयो। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले समाजमा असहिष्णुता बढ्दै गएको भन्दै सरकारले यसमा ध्यान दिनुपर्ने आवश्यकता रहेको औल्याउनु भयो। उहाँले एसियालाई शान्ति क्षेत्रको रूपमा विकास गर्नुपर्ने बताउनु भयो। उहाँले शान्तिका पक्षधरहरूले सुझबुझका साथ समाजमा भइरहेका परिवर्तनलाई हेर्दै दिगो लोकतान्त्रिक न्यायपूर्ण समाज निर्माण गर्न जरुरी रहेको बताउनु भयो। ग्यावालीले समाजमा असहिष्णु रूपमै संस्कृतिको विकास हुँदै गएको प्रति चिन्ता समेत व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पीडामा रहेका नेपाली नागरिकलाई न्याय दिनुपर्ने चुनौती रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले आज पनि शान्ति प्रक्रियाका केही काम बाँकी रहेको उल्लेख गर्दै त्यसलाई सबै राजनैतिक पार्टीहरू मिलेर टुङ्ग्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले विगतका राजनीतिक सङ्घर्षका क्रममा पीडामा परेका जनतालाई न्याय दिनुपर्ने आवश्यकता रहेको बताउनु भयो। उहाँले राजनीतिक दलहरूमाथि उठेका प्रश्नको सकारात्मक उत्तर दिन आवश्यक रहेको बताउनु भएको छ। नेता पुनले स्थायी शान्ति र दीर्घकालीन वातावरणमा लैजानुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अब कुनै पनि हालतमा राजतन्त्र फर्कने सम्भावना नभएको दावी गर्नुभएको छ। इटहरीमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहको पछिल्लो सक्रियताबाट आत्तिनुपर्ने कुनै पनि कारण नभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हिजो हामी सामन्तीहरूका विरुद्ध लडिरहेका थियौँ, अहिले त्यो नेपालमा छैन। सामन्तवाद इतिहास बनिसक्यो, राजतन्त्र अब इतिहासको वस्तु बनिसक्यो। अब राजतन्त्रको नाममै हिजोका ती महलमा बस्नेहरूले मन्दिरमा गएर मान्छेलाई जुन प्रकारले फास दिन खोजिरहेका छन्, अब राजतन्त्र यो देशमा कहिले फर्कनेवाला छैन। त्यसैले त्यस्ता गतिविधिमा हामी आत्तिनुपर्ने छैन उहाँको भनाइ छ। अहिले दलाल पुँजीपतिहरूले देशको अर्थतन्त्रलाई आफ्नो पन्जामा लिन खोजिरहेको पनि खनालले टिप्पणी गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले अबको 10 वर्ष केपी ओलीको विकल्प नभएको बताउनुभयो। एमाले गण्डकी प्रदेश प्रथम अधिवेशनको बन्द सत्रमा उपमहासचिव गुरुङले पार्टी बलियो बनाउन एकीकृत गर्न अब 10 वर्ष केपी ओलीको विकल्प नभएको बताउनुभयो। म यहीँबाट तपाईँहरूलाई भन्न चाहन्छु, अबको 10 वर्ष केपी ओलीको विकल्प छैन। पार्टीलाई शक्तिशाली बनाउन केपी ओलीको नेतृत्व आवश्यक छ उहाँले भन्नुभएको छ। यसैबीच गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग म्याच फिक्सिङ गरेको पनि आरोप लगाउनुभयो। एमाले गण्डकी प्रदेशको अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले सरकार टिकाउनकै लागि अपराधीसँग सम्झौता गरेको बताउनुभयो। उहाँले अहिले सरकारले भ्रष्टाचार विरोधी अभियानको नाममा नौटङ्की गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले माधवको पार्टी धेरै दिन नटिक्ने दावी गर्दै एमालेमा प्रवेश गर्न समेत आग्रह गर्नुभयो। उहाँले ललिता निवास प्रकरणको फाइल फेरि खुल्ने दावी गर्नुभयो। उहाँले भन्नुभयो, ललिता निवास प्रकरणमा छानबिनको ढोका बन्द भएको होइन, यो जनताले फेरि उठाउँछन्। बाबुराम भट्टराई होस् कि माधव नेपाल, जनताको छानबिनको कठघरामा उहाँहरू उभिनै पर्छ। उहाँले अहिलेको गठबन्धन फुटाएर सरकार परिवर्तन नगरी अहिलेको विकृति अन्त्य नहुने बताउनु भएको छ। यसैबीच नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले लोकप्रियतावादले देशको विकास हुन नसक्ने बताउनुभयो। एमाले प्रथम गण्डकी अधिवेशनमा उहाँले लोकप्रियतावादमा टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीले युवाहरूमा भ्रम छरिरहेको आरोप लगाउनुभयो। अहिले धेरै राजनीतिमा भ्रम सृजना भइराखेका छन्। हाम्रा बाबु नानीहरू फेसबुक हेर्छन्, टिकटक हेर्छन् र भ्रममा पर्छन्। गुरुङले भन्नुभयो, राजनीतिमा एउटा कुन चाहिँ चटकेवालाहरू चलिरहेका छन् जसको मुलुकप्रति कुनै दर्शन छैन, कुनै योजना छैन, कुनै भिजन छैन, कुनै नीति छैन। नीति बिनाको पार्टीले देशको विकास गर्न नसक्ने र त्यो केवल चटक मात्रै हुने गुरुङको धारणा छ। दुनियाँमा यस्ता रमिते र चटकीहरू धेरै देखेका छौँ। यस्ता चटकीहरू हामीले भारतमै देखेका छौँ, अमेरिकामा देखेका छौँ, रुसमा देखेका छौँ, अस्ट्रेलियामा देखेका छौँ। उहाँले भन्नुभयो, तर लोकप्रियतावादले भिजन बिनाको, नीति बिनाको, योजना बिनाको पार्टीले मुलुकलाई अगाडि हाँक्न सक्दैन उहाँको भनाइ छ। गुरुङले अगाडि भन्नुभयो, यो मुलुकमा राष्ट्रिय स्वतन्त्र पार्टी नामको पार्टी छ जसको कुनै भिजन छैन, कुनै योजना छैन, कुनै नीति छैन। त्यसैले युवाहरूलाई दिग्भ्रमित भइरहेका छन्। यो दिग्भ्रमितबाट मुक्त हुनुहोस् उहाँको भनाइ छ। उपमहासचिव गुरुङले गणतन्त्रमा सुधार गर्नुपर्ने धेरै भए पनि गणतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रमा सुधार गर्नुपर्ने धेरै होलान्, तर यसलाई मन परेन भने राजतन्त्रको विकल्प हुन सक्दैन, गण्डकीका पूर्व मुख्यमन्त्री समेत रहनुभएका गुरुङले भन्नुभएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले अब आफूलाई रासोपा सभापति रवि लामिछानेको भाष्य बोल्ने छुट नभएको बताउनु भएको छ। इटहरीमा आयोजित समाजवादी जागरण अभियानलाई सम्बोधन गर्दै उहाँले सानो भए पनि आफ्नो पार्टी राज्यको शक्ति भएको दावी गर्नुभयो। झाँक्रीले भन्नुभयो, हामीलाई अब रवि लामिछानेको भाष्य बोल्न छुट छैन। सानो पार्टी भए पनि हामी राज्यको जिम्मेवार शक्ति हौँ। अब हामी संवैधानिक कुरा गर्छौँ। संविधानमा सङ्कट आयो भने हामीले बचाउनुपर्छ भन्छौँ उहाँको भनाइ छ। उहाँले कोशी प्रदेश सरकार गठनमा पनि अब विवेकपूर्ण रूपमा कदम चाल्नुपर्ने बताउनुभयो। अहिलेको सङ्कट एकातिर राखेको 50 वर्षपछिको कुरामा हिँड्न नहुने उहाँको भनाइरहेको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपालमा शान्तिको आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्तीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले आज पनि नेपालका युवा र नेपालका राजनीतिज्ञका लागि गान्धी एउटा प्रेरणाको स्रोत रहेको बताउनुभयो। उहाँले कानुन, संविधान बमोजिम आफ्नो जीवनको संस्कृतिको रूपमा शान्तिलाई विकास गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालको भविष्य सुन्दर रहेको भन्दै नेपाली राजनीतिक फाँटमा जहाँ भए पनि भविष्य एउटै बनाउने भनेर समृद्ध र सुन्दर नेपाल बनाउने बाटोमा रहेको बताउनु भएको छ। मन्त्री साउदले नेपालको राजनीतिमा कुनै न कुनै रूपमा सबै राजनीतिक दलहरूले हतियार उठाएको पनि बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले विशेष बजेट ल्याएर भए पनि स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाउने घोषणा गर्नुभएको छ। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कसैको कुरा नसुनी अहिले गाउँमा पनि
चिकित्सकहरू पठाएको र यो काम नेपालको इतिहासमै पहिलो पटक भएको उहाँले दाबी गर्नुभयो। उहाँले चाँडैभन्दा चाँडै दरबन्दी बढाउने कुरामा सरकार लागिरहेको र त्यसका लागि विशेष बजेट ल्याउने कुरा पनि भएको बताउनु भएको छ। उहाँले गरिब र विपन्न भएकै कारण उपचार गर्न नसक्ने कोही भाइ आफूलाई सम्पर्क गरी आफूले उपचार गरिदिने पनि बताउनु भयो। उहाँले अहिंसा माध्यम र तौर तरिका अपनाउन नसके समाजमा राम्रो आम्दानी नहुने समेत बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बैठकमा बोलाएको छ। दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै यातायातको व्यवस्थापन बारे सचेत गराउने उद्देश्यका साथ असोज 17 गते बुधबार बस्ने समितिको बैठकमा मन्त्री ज्वाला सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पदाधिकारीलाई बोलाउने निर्णय भएको। दशैं तिहार जस्ता चाडपर्वमा काठमाडौँ उपत्यकाबाट प्रहरी जाने सबैलाई यातायातको उचित व्यवस्थापन गर्न र बाढी पहिरोले तहस नहस बनाएका सबै सडकहरू पुनर्निर्माणको काम छिटो सम्पन्न गर्नका लागि सम्बन्धित मन्त्रालयका मन्त्रीसँगै छलफल गर्ने निर्णय गरिएको समिति सभापति दीपक बहादुर सिंहले जानकारी दिनुभएको छ। समितिको बैठक असोजको 17 गते बुधबार बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा मन्त्री ज्वाला समक्ष समितिका सदस्यहरूले दशैं तिहार जस्ता चाडपर्वमा घर जाने यात्रुका लागि आवश्यक यातायातको व्यवस्था गर्ने सम्बन्धमा ध्यानाकर्षण गराउने पनि समितिले जनाएको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले भारत स्वतन्त्र हुनुमा नेपालीहरूको हात रहे पनि भारतले कहिले भन्ने नगरेको बताउनु भएको छ। काठमाडौँमा आयोजित अन्तर्राष्ट्रिय अहिंसा दिवस र गान्धी जयन्ती कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले भारतको अहिंसा आन्दोलनमा महात्मा गान्धीसँगै नेपालीहरूको पनि भारत स्वतन्त्र हुनका लागि आन्दोलन गरेको बताउनु भयो। उहाँले भारतले पनि कहिले पनि नेपालीहरू पनि भारत स्वतन्त्र हुनुमा आन्दोलनमा उत्रिएका थिए भन्ने प्रसङ्ग ननिकाल्ने गरेको बताउनु भयो। उहाँले भारतीय राजनीतिज्ञ साहित्यकार इतिहासकारले सो कुरालाई ओझेलमा राख्ने गरेको बताउनु भयो। उहाँले भारतले नेपालमा लोकतन्त्र ल्याउनमा आफूहरूले सहयोग मात्रै भन्ने गरेको बताउनु भएको छ। निधिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीको विरुद्धमा कुरा भएको भए त्यसबाट सचेत रहनुपर्ने बताउनु भयो। प्रणाली बदल्न जरुरी नरहेको र बरु प्रणाली बलियो बनाउन संविधानमा थप संशोधन गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ। शहरी विकास मन्त्री सीता गुरुङले व्यवस्थालाई दोष दिने बेला नभएको बताउनु भएको छ। ललितपुरमा बसोबास दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संहिता प्राप्त गरे पनि कानुनी रूपमा संवैधानिक रूपमा व्यवस्था गरे पनि अहिले व्यवहारिक रूपमा कार्यान्वयन गर्न नसकिएको बताउनु भयो। उहाँले झण्डै 40 वटा संघीय कानुन बनाइसकेपछि अहिले भएका समस्या समाधान हुने दाबी गर्नुभयो। उहाँले कार्यान्वयनकै चरणमा सबै कुरा भएन भन्ने हो भने गलत हुने बताउनु भयो। उहाँले आम नागरिकको चासो सहर केन्द्रित हुन थालेको बताउनु भएको छ। मन्त्री गुरुङले स्मार्ट सिटी, सुरक्षित नागरिक आवास, एकीकृत बस्ती विकासको योजना अगाडि सारे पनि कार्यान्वयनमा लैजान नसकिएको स्वीकार गर्नुभयो। उहाँले स्मार्ट सिटी, सुरक्षित नागरिक आवास, एकीकृत बस्ती विकासको योजना अगाडि बढाउन बजेट पर्याप्त नभएको गुनासो गर्नुभयो। उहाँले सबैको साझा सङ्कल्प र प्रतिबद्धता हुन नसक्दा यी योजनाहरू कार्यान्वयनमा जान नसकेको बताउनु भएको हो। मन्त्री गुरुङले बनेका सहरहरूलाई व्यवस्थित गर्ने र बन्ने सहरको संरचनाबारे पहिल्यै ध्यान दिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले सबै पालिकामा सहर निर्माणको बेसलाइन योजनाबारे आवश्यक अध्ययन हुन जरुरी रहेको बताउनु भयो। उहाँले सहर व्यवस्थित गर्नका लागि सहरी विकास नीति आवश्यक रहेको बताउनु भएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले जिल्ला न्यायाधीशको परीक्षामा अनुत्तीर्ण भएकाहरू न्यायाधीश नियुक्त गरिएको विषयमा न्याय परिषद र न्याय सेवा आयोगसँग जवाफ माग्नुपर्ने बताउनु भयो। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले परीक्षामा फेल भएका व्यक्ति पनि न्यायाधीश नियुक्त हुँदा न्यायालयप्रतिको जनआस्थामा नै असर पर्न सक्ने बताउनु भयो। न्याय सेवा आयोगले जिल्ला न्यायाधीशको रिक्त 36 पदमा पदपूर्ति गरेको थियो। तीमध्ये 7 जना ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनबाट र 29 जना खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्नुपर्ने थियो। तर खुल्ला प्रतिस्पर्धाबाट जम्मा 1 जना उत्तीर्ण भएर बाँकी 28 पदमा कानुन सेवाका उपसचिवहरूबाट नियुक्त गरिएको थियो। यसरी नियुक्ति पाउनेमा न्यायाधीशको परीक्षामा फेल हुनेहरू पनि थिए। सांसद बर्तौलाले खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति हुन नसकेको 28 पदमा अर्को माध्यमबाट पदपूर्ति गर्न संविधानले अनुमति नदिएको बताउनु भयो। परीक्षामा अनुत्तीर्ण भएकाहरू कसरी न्यायाधीश भए, उनीहरूबाट कसरी न्यायको अनुभूति गर्न सक्छौँ भन्ने आम जनताको प्रश्न छ। न्यायाधीश नियुक्तिमा संविधान कार्यान्वयन हुन सक्दैन भने मान्य जीवहरूले के हेरेर बस्नु भएको छ भनेका छन् सांसद बर्तौलाले भन्नुभएको छ। उहाँले यसरी न्यायाधीश नियुक्त हुनु लाज मर्दो अवस्था भएको भन्दै यो विषयमा न्याय सेवा आयोग र न्याय परिषदलाई बोलाएर छलफल गर्नुपर्ने बताउनुभयो। यसैबीच कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संविधानको व्यवस्था अनुरूप नै जिल्ला न्यायाधीशहरू नियुक्त गरिएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले जिल्ला न्यायाधीशहरूको नियुक्ति संविधानको व्यवस्था अनुरूप गरेको बताउनु भयो। केही दिन अघि जिल्ला न्यायाधीश नियुक्त भएकाहरू न्याय सेवा आयोगले लिएको परीक्षामा उत्तीर्ण हुन नसकेकाहरू पनि परेको भन्दै समिति सदस्य सांसदहरूले विरोध जनाएका हुन्।
सांसदहरूले न्याय परिषद र न्याय सेवा आयोगलाई नै समिति बैठकमा बोलाएर यसबारे छलफल गर्नुपर्ने बताउनुभयो। सोही कुराको जवाफ दिँदै मन्त्री गुरुङले संविधानको धारा 149 को उपधारा 2 क बमोजिम न्यायाधीशहरूको नियुक्तिका लागि सिफारिस गरिएको बताउनुभयो। उहाँले न्यायाधीश नियुक्तिमा न्याय परिषद र न्याय सेवा आयोगले संविधानका विरुद्धमा काम नगरेको स्पष्ट पार्नुभयो। उहाँले समितिले न्याय परिषद र न्याय सेवा आयोगसँग पनि छलफल गर्न सक्ने बताउनु भएको छ। त्यस्तै मन्त्री गुरुङले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ सम्बन्धी विधेयक संसदबाट पारित गर्न ढिलो भइसकेको बताउनुभयो। उहाँले उपसमिति बैठकमा संशोधनकर्ता सांसदहरू नै अनुपस्थित भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सांसदहरूको पहिलो प्राथमिकता कानुन निर्माण गर्ने भएको उल्लेख गर्दै कुनै पनि बहानामा यस कामलाई नपन्छाउन आग्रह गर्नुभयो। उहाँले सांसदहरू जिल्ला गएको प्रति लक्षित गर्दै जिल्ला घुम्नेले जिल्ला समन्वय समितिको संयोजक अथवा उपसंयोजक बन्ने हो भनेर पनि टिप्पणी गर्नुभएको छ। कानुन न्याय तथा मानवाधिकार समितिको बैठकले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न गठित उपसमितिको म्याद 7 दिनका लागि थप गरेको छ। 7 दिनपछि उपसमितिले समिति समक्ष प्रतिवेदन पेश गर्नेछ र केही दिन समितिमा दफावार छलफल गरी संसदीय समितिमा पठाइने जनाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत अगाडि बढाएको प्रसारण लाइन निर्माणमा सरकारको तर्फबाट पूर्ण सहयोग रहने बताउनु भएको छ। कुल 315 किलोमिटर लामो नाङ्ले भारी रातमाटी हेटौँडा दमौली न्यू बुटवल प्रसारण लाइन नेपालको प्रसारण लाइनको मेरुदण्ड भएकाले त्यसलाई तोकिएको समयमा नै सम्पन्न गराउन सरकारले जिम्मेवारीका साथ काम गर्ने उहाँले बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सार्वभौम संसद र सरकारले निर्णय गरेको एमसीसी परियोजना कार्यान्वयनमा आशंका व्यक्त नगर्न आग्रह गर्नुभएको छ। एमसीसी एक्जिक्युटिभ डाइरेक्टर एलेक्स अलवाइड र नेपालका लागि अमेरिकी राजदूत डी थम्पसनसँगको भेटमा मन्त्री ज्वालाले परियोजना कार्यान्वयनमा शंका नगर्न आग्रह गर्नुभयो। नेपाल सरकार र सार्वभौम संसदले एमसीसी परियोजना पास गरिसकेको छ। परियोजनाको सफल कार्यान्वयनमा नेपाल सरकारको कुनै कमी गर्ने छैन। अमेरिकी पक्षसँग मन्त्री ज्वालाले भन्नुभयो परियोजनामा केही समस्या छन् तर ठिक समयमा सुरु गरेर ठिक समयमा निर्माण गर्न सकेपछि अहिले उब्जिएका कतिपय समस्याहरू आफै हल भएर जाने बताइएको छ। एमसीसी एक्जिक्युटिभ डाइरेक्टर एलेक्स अलवाइडले एमसीसी परियोजना कार्यान्वयन भए आफू आफ्नो देश पनि खुसी हुने बताउनु भयो। एमसीसी परियोजना कार्यान्वयनको चरणमा म नेपाल आइपुगेको छु। नेपाल सरकारको सकारात्मक धारणाले म खुसी पनि छु उहाँले भन्नुभएको छ। नेशनल पेमेन्ट गेटवे प्रकरणमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सचिव मरासिनी सहित राष्ट्रिय सूचना प्रविधिका केन्द्रका तत्कालीन अध्यक्ष सञ्जय शर्मा र कार्यकारी निर्देशक प्रणिता उपाध्याय समेत 9 जना विरुद्ध विशेष अदालतमा अभियोग पत्र दायर गरेको हो। 6 वर्ष अघि खरिद गरेको नेशनल पेमेन्ट गेटवे अहिलेसम्म प्रयोगमा नल्याएको, आवश्यक पूर्वाधार नै तयार नगरी अस्वाभाविक लागत तयार गरी स्वीकृत गराएर राज्यलाई 25 करोड नोक्सानी पुर्याएको आरोप लागेको छ। शर्मा तत्कालीन विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव हुनुहुन्छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन उपसचिव तथा हाल नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक तथा हाल उपनिर्देशक सफल श्रेष्ठ, अर्थ मन्त्रालय बजेट तथा कार्यक्रम महाशाखाका तत्कालीन महाशाखा प्रमुख तथा हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनी, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन सहायक निर्देशक रमेश प्रसाद पोखरेल भन्ने रमेश पोखरेललाई पनि प्रतिवादी बनाइएको जनाइएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत निम बहादुर वली, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन लेखा अधिकृत राम बहादुर बोडा, राष्ट्रिय सूचना प्रविधि केन्द्रका कम्प्युटर इन्जिनियर रामशरण गायक विरुद्ध पनि अख्तियारमा अभियोग परेको जनाइएको छ। मरासिनी हाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव हुनुहुन्छ। शर्मा, उपाध्याय, पौडेल, बुढा, पोखरेल, गायक र मरासिनी विरुद्ध 23 करोड 27,58,077 रुपैयाँ बिगो माग गरिएको छ। त्यस्तै श्रेष्ठ विरुद्ध 17,79,700 रुपैयाँ र ओली विरुद्ध 89,77,317 रुपैयाँ बिगो दाबी गरिएको जनाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधु मरासिनी सहित 9 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि मरासिनीले 8 बुँदे स्पष्टीकरण दिनुभएको छ। अख्तियारले उहाँ सहित 9 जना विरुद्ध 23 करोड 27,58,077 रुपैयाँ बिगो माग गर्दै भ्रष्टाचारको मुद्दा दायर गरेपछि मरासिनीले प्रेस नोट जारी गर्दै आफ्नो संलग्नता नरहेको स्पष्टीकरण दिनुभएको हो। बजेट अर्थ राजनीतिक डकुमेन्ट भएको र सारा राजनीतिक कार्यकर्तादेखि माननीय मन्त्री संवैधानिक निकाय मन्त्रालयको घुइँचो दबाव सबै सहेर बजेटको टिमले बजेट अनुमान तयार गर्छ। बजेट शाखामा बस्ने कर्मचारीलाई मात्र किन लेखिस वा इन्ट्री गरिस भन्नु त बिल्कुलै अन्यायपूर्ण हुन्छ, मरासिनीले भन्नुभएको छ। सम्बन्धित मन्त्रालयका सचिव र अख्तियार प्राप्त व्यक्तिहरूलाई उन्मुक्ति दिएर बजेट महाशाखा सम्हालेका मरासिनीमाथि नै मुद्दा चलाइएको भन्दै कर्मचारीहरूमा संशय पैदा भएको छ। मरासिनी क्षमतावान र अब्बल प्रशासकका रूपमा पनि मानिनुहुन्छ।
नेपाल प्रहरीको पेट्रोल पम्पमा 1 करोड बढी घोटाला गरेको आरोप लागेका सहायक निरीक्षक अक्षय दिलीप कार्की दोषी ठहर भएका छन्। विशेष अदालतका न्यायाधीशहरू यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुलाको इजलासले कार्कीलाई दोषी ठहर हुने फैसला सुनाएको हो। प्रहरी कल्याण कोष पेट्रोल पम्प नक्सालमा कार्यरत रहँदा आर्थिक वर्ष 2074-75 र 75-76 मा कार्कीले 1 करोड 8,79,184 रुपैयाँ घोटाला गरेको आरोप लागेको थियो। कार्कीलाई सजाय निर्धारण हुन भने बाँकी रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले विदेशबाट नेपाल आउँदा ल्याउन पाउने सामानको बारेमा जानकारी गराएको छ। एक प्रेस विज्ञप्ति जारी गरेर उसले यस्तो जानकारी गराएको हो। कार्यालयका अनुसार दशैं, तिहार तथा छठमा विदेशबाट नेपाल आउने यात्रुहरूले आफ्नो व्यक्तिगत प्रयोजनका लागि कानुनले छुट सुविधा दिएको सामान छुटमा ल्याउन पाउनेछन्। व्यक्तिगत प्रयोजनमा राजस्व तिरेर ल्याउन सकिने उल्लेख गरिएका सामान बाहेक अन्य सामान नल्याउन कार्यालयले अनुरोध गरेको छ। भन्सारले साउदी अरब, युनाइटेड अरब इमिरेट्स, कतार, हङकङ, थाइल्यान्ड तथा मलेसियाका अन्तर्राष्ट्रिय विमानस्थल तथा आसपासबाट अपरिचित व्यक्तिले मेरो घरमा पुर्याउने सामान हो भनेर नल्याउन आग्रह गरेको छ। मेरो आफन्त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लिन आउनुहुन्छ, तपाईलाई केही पैसा सहयोग गर्छु भन्दै प्रलोभनमा पारी विभिन्न सामानहरू जस्तै ल्यापटप, मोबाइल, सुन, घडी आदि पठाउने र यसरी यस्ता मालवस्तु ल्याउने व्यक्तिहरू कानुनी कारबाहीमा पर्ने घटना बढ्दै गएको छ। अपरिचित व्यक्तिले दिएको सामान नल्याउनु होला। कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यात्रुले मापदण्डभन्दा बढी सामान लिएर आएमा त्यस्तो मालवस्तु जफत हुने र सो वस्तुको दोब्बर मूल्य बराबर धरौटी र जरिवाना तथा कैद सजाय समेत पाउने कानुनी व्यवस्थाको पनि कार्यालयले अवगत गराएको छ। त्यसो त विदेशबाट आउने व्यक्तिले ल्याउन पाउने सामान के हुन् त? विदेशबाट नेपाल फर्कने यात्रुले आफ्नो साथमा ल्याउन पाउने सुनका गहना, मोबाइल तथा टेलिभिजन सम्बन्धी पछिल्लो व्यवस्था अनुसार महिलाको हकमा 50 ग्रामसम्मको सुनको गहनामा भन्सार तिर्नु पर्दैन। त्यसैगरी पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गहनामा भन्सार तिर्नु पर्दैन। एकजना व्यक्तिले महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम बाहेक थप 200 ग्रामसम्म सुनको गहना भन्सार बिन्दुमा महसुल तिरेर साथमा ल्याउन पाउने व्यवस्था रहेको छ। गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा, औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई भने गहनाको मान्यता नहुने कानुनी व्यवस्था रहेको छ। मोबाइलको हकमा भने विदेशबाट फर्कने नेपाली यात्रुले आफूले प्रयोग गरिरहेको मोबाइल साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन। श्रम स्वीकृति लिएर लगातार 6 महिनाभन्दा बढी विदेशमा काम गरी फर्किएका यात्रुले आफ्नो साथमा थप 1 थान मोबाइल भन्सार नतिरी ल्याउन पाउने कानुनी व्यवस्था छ। थप 1 थान मोबाइलका लागि भने भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया भने पूरा गर्नुपर्दछ। स्वयं स्वीकृतिले लगातार 12 महिना काम गरी फर्कने सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको नेपाली यात्रुले जुनसुकै आकार वा प्रकारको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्नु नपर्ने व्यवस्था रहेको छ। तर श्रम स्वीकृतिले लगातार 12 महिना काम गरी फर्केको भए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका नेपाली यात्रुले पनि 32 इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी साथमा ल्याउन पाउँछन्। अन्य अवस्थामा भने सबै टेलिभिजनमा नियमअनुसारको भन्सार तिर्नुपर्ने व्यवस्था रहेको छ। त्यसैले 5000 अमेरिकी डलर माथिको विदेशी मुद्रा हुने यात्रुले विमानस्थलमा सो घोषणा गर्नुपर्दछ। रकम घोषणाको भने कुनै महसुल वा शुल्क बुझाउनु नपर्ने व्यवस्था रहेको जनाइएको छ। वैदेशिक रोजगारीका लागि आवश्यक भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्रका आधारमा नेपाली कामदारलाई जापान पठाएको अभियोगमा 14वटा मेन पावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागका प्रवक्ता कविराज उप्रेतीका अनुसार उनीहरूलाई उजुरीका आधारमा अनुसन्धान जारी भएको छ। सो अनुसार संलग्नता देखिएको आधारमा यी संस्थालाई निलम्बन गरी अनुसन्धान अगाडि बढाइएको जानकारी दिइएको छ। यस कार्यमा अन्य संस्था समेत संलग्न रहेको सम्बन्धमा भने अनुसन्धान जारी रहेको समेत विभागले जनाएको छ। जापानी भाषा तथा संस्कृतिको तालिममा यस्तो प्रमाणपत्र पेश भएको विभागले जनाएको छ। संघीय निजामती विधेयकमा स्थानीय सेवाका कर्मचारीका मुद्दाहरू सम्बोधन गर्न दबाब दिँदै स्थानीय तहका कर्मचारीले आन्दोलन थालेका छन्। माइतीघर मण्डलमा धरना दिँदै स्थानीय तह कर्मचारी केन्द्रीय सङ्घर्ष समितिले सडक आन्दोलन सुरु गरेको जनाइएको छ। उनीहरूले निजामतीको सेवाभित्र स्थानीय तहका कर्मचारीलाई पनि समेट्नुपर्ने माग गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहबाट नै हुने व्यवस्था लागू गर्नुपर्ने सहित स्थानीय सेवाबाट प्रदेश र संघीय निजामती सेवामा प्रवेश गर्न उमेर हद लागू हुन नहुने, समायोजन भएकाहरूको भविष्यलाई उचित सम्बोधन गर्नुपर्ने माग समेत राखेर काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरिएको जनाइएको छ। सेवा अवधि गणनालाई न्यायपूर्ण बनाउनु पर्ने, कर्मचारी र जनप्रतिनिधि बीच दूरी बढाउने गरी सरुवाको प्रणाली राख्न नहुने लगायतका पनि उनीहरूले माग गरेका छन्। स्थानीय तहमा पनि ट्रेड युनियन अधिकार दिनुपर्ने, अन्तर तहगत सरुवा लागू हुनुपर्ने, समायोजन भएका कर्मचारीको उचित व्यवस्थापन हुनुपर्ने, तिनै तहका कर्मचारीलाई समान वृत्ति विकासको अवसर दिनुपर्ने, स्थानीय तहमा कर्मचारी कल्याण कोष अनिवार्य गर्नुपर्ने माग स्थानीय तहका कर्मचारीहरूले गरेका छन्। स्थायी र करारका कर्मचारीको उचित व्यवस्थापन गर्न समेत सङ्घर्ष समितिले माग गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत आर्थिक वर्ष 2079-80मा 20,000 भन्दा बढी उजुरी परेको जनाएको छ। गत वर्ष दर्ता भएका र पुराना गरी अख्तियारले 18,000 भन्दा बढी उजुरी फर्स्टआउट गरेको छ। गत आर्थिक वर्ष 2079-80मा 18,779 वटा उजुरीको स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्स्टआउट भएको प्रवक्ता भोला दाहालले जानकारी दिनुभएको छ। आयोगले आफ्नो 33औं वार्षिक प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको छ। सो प्रतिवेदनका अनुसार आयोगमा आर्थिक वर्ष 2079-80मा 20,905 उजुरीहरू परेका छन्। अघिल्लो आर्थिक वर्ष 2078-79मा 7,162 उजुरीहरू सरेर आएका थिए। कारबाही गर्नुपर्ने कुल 28,067 उजुरी मध्ये 18,779 वटा उजुरीको फर्स्टआउट भएको आयोगका प्रवक्ता दाहालले आयोजित पत्रकार सम्मेलनमा जानकारी दिनुभएको हो। उहाँका अनुसार 1,133 वटा उजुरी पर विस्तृत अनुसन्धान गरिएको जनाइएको छ। त्यस्तै 7,869 उजुरी तामेलीमा राखिएको, 152 उजुरी उप सुझावले तामेली गरिएको र 9,645 उजुरी अन्य कारबाहीका लागि पठाइएको उहाँले बताउनुभयो। प्रारम्भिक छानबिनका क्रममा रहेका 9,268 उजुरी आर्थिक वर्ष 2080-81मा जिम्मेवारी सरेर आएको उहाँले जानकारी पनि दिनुभएको छ। सडक सुरक्षा तथा सचेतना कार्यक्रम अन्तर्गत काठमाडौँको गोङ्गबु बस पार्कमा निःशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। प्रहरी वृत्त नयाँ बानेश्वर लोत्से बहुद्देश्य प्राइभेट लिमिटेडको आयोजना र ओम चावेल डेन्टल हस्पिटल चावेल कोटेश्वरसँगको सहकार्यमा निःशुल्क स्वास्थ्य परीक्षण गरिएको। चाडपर्व नजिकिँदै गर्दा बस पार्कमा एक दिने निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेलले सवारी चालक र सहचालकको निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइएको बताउनुभयो। उहाँले नयाँ बस पार्क राष्ट्रिय बस पार्क समेत भएकाले धेरै यात्रुहरू भित्रने र जाने क्रम हुने भन्दै चालकको स्वास्थ्य अवस्था थाहा पाउन नाक कान घाँटी आँखा र दाँत परीक्षण गरिएको बताउनुभयो। प्रहरी नायब महानिरीक्षक पोखरेलले भन्नुभयो, आइरहेको चाडपर्व र सुरक्षा तथा ट्राफिक सचेतना कार्यक्रम एक हप्ता मनाएका थियौँ। त्यो हिसाबले नयाँ बस पार्कमा सवारी चालक र सहचालकलाई मध्यनजर गर्दै स्वास्थ्य शिविरको आयोजना गरिएको हो। नयाँ बस पार्क राष्ट्रिय बस पार्क पनि हो। यहाँ नाक कान घाँटी आँखा र दाँतलाई फोकस गरेर निःशुल्क उपचार गरिएको छ उहाँको भनाइरहेको छ। यस्तो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष सरोज सेठौलाले ट्राफिक सप्ताहको अवसरमा दुर्घटना न्यूनीकरणका लागि चालक र सहचालकलाई स्वास्थ्य परीक्षण गरिएको बताउनु भएको छ। उहाँले लाखौँ नागरिकलाई मेची महाकाली पुर्याउनु पर्ने दायित्व चालक र सहचालकको भएको भन्दै उहाँहरूको स्वास्थ्य परीक्षण गरिएको जानकारी दिनुभयो। उहाँले सवारी र चालक जहिले पनि स्वस्थ हुनुपर्ने बताउनु भएको छ। ट्राफिक सप्ताह अन्तर्गत निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। सरकारले बँदेललाई कृषि हानिकारक वन्य जन्तुको रूपमा घोषणा गर्ने तयारी थालेको छ। सिंहदरबारमा बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले तत्काल बँदेललाई कृषि हानिकारक वन्य जन्तुको रूपमा घोषणा गरेर जाने तयारी भइरहेको बताउनुभयो। उहाँले बाँदरको केसमा भने संसदमै सहमति गरेर वा संकल्प प्रस्ताव पास गरेर नगइकन सरकारबाट सिधै मर्ने, मार्ने, पक्रिने लगायतका काम गर्दा धार्मिक, सांस्कृतिक, पारम्परिक रूपमा प्रश्न उठ्ने गरेको बताउनुभयो। उहाँले संसद र समितिले बाँदरका लागि दिने निर्देश मन्त्रालयलाई स्वयंअनुसारको योजना बनाएर काम गर्न सहज हुने बताउनु भएको छ। उहाँले मानव जीव जन्तु द्वन्द्व समाधानका लागि ठाउँ ठाउँमा ठुला प्रयत्न पार्क नबनाउने हो भने सामान्य समाधान गर्न कठिन रहेको बताउनुभयो। उहाँले अहिले सानो खोरमा 6 वटासम्म बाघ राख्ने गरेको उल्लेख गर्दै पशु चिकित्सकहरूको हनन, पशु अधिकारको हनन भएको बताउनुभयो। त्यस्तै समितिको बैठकमा बोल्दै राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण विभागका महानिर्देशक सिन्धु प्रसाद ढुङ्गनाले मानव वन्य जन्तु द्वन्द्वका लागि बनाइएको निर्देशिका क्षतिपूर्ति नभएको बताउनुभयो। सो निर्देशिका राहत मात्रै भएको उहाँको भनाइ छ। मानव वन्य जन्तु द्वन्द्व समाधानका लागि 20 देखि 22 करोड चाहिने अनुमान गरे पनि अर्थ मन्त्रालयले 10 करोड मात्र बजेट दिएकोले यो रकम अपर्याप्त रहेको उहाँको भनाइ छ। समितिको बैठकमा बोल्दै वन तथा भू संरक्षण विभागका महानिर्देशक शिवकुमार वाग्लेले राष्ट्रिय गौरवका आयोजना वा सबै निकायका विकासका आयोजनाहरूमा वनका कारण समस्या भयो भन्ने कुरा बुझाइको कमी भएको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहलाई दिएको अधिकारले वन क्षेत्रको प्रयोग गर्न र रुख काट्न अनुमति दिएको भन्दै यसमा प्रक्रियागत कुरा लामो हुने गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, समस्या यो राष्ट्रिय गौरवका आयोजना वा सबै किसिमका विकासका आयोजनामा जहिले पनि वनले अड्कायो भन्ने समस्या छ, तर कतिपय ठाउँमा बुझाइको फरक हो कि जस्तो लाग्छ उहाँको भनाइरहेको छ। कार्यालय तल छ, तर तलको कार्यालयले वन क्षेत्र प्रयोग गर्न र रुख काट्न अनुमति दिन पाउँदैन। ऐनले नै वन क्षेत्रको स्वामित्व नेपाल सरकारको हुनेछ भनेर भन्ने छ। प्रक्रियागत रूपमा नै समस्या लाग्ने बताइएको छ। महानिर्देशक वाग्लेले ऐनले नै वन क्षेत्रको स्वामित्व नेपाल सरकारको जोखिम हुने उल्लेख गरेको भन्दै प्रक्रियागत कुरा नलम्बिँदासम्म वनलाई देखाउने गरिएको उहाँले बताउनु भएको छ।
त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले समकक्षता सम्बन्धी कार्यविधि संशोधन गरेको छ। भदौ 13 मा वर्षको त्रिवी कार्यकारी परिषदको बैठकले विश्वका उत्कृष्ट विश्वविद्यालयको विद्यावारिधि प्रमाणपत्रले सहजै समकक्षता पाउने गरी उच्च शिक्षा उपाधिको मान्यता तथा समकक्षता निर्धारण कार्यविधि 2078 को संशोधन गरेको छ। अब टाइम्स हायर एजुकेसन र्याङ्किङ अनुसार अन्तर्राष्ट्रिय स्तरमा 1 देखि 500 सम्म रहेका विश्वविद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई समकक्षता प्रमाणपत्रका लागि तोकिएका कागजात पेश गरेमा सहजै समकक्षता दिने भएको छ। त्रिवीले त्यस्ता प्रमाणपत्रका लागि सम्बन्धित डिन कार्यालयको राय नमाग्ने, प्लेजरिजम परीक्षण नगरी विश्वविद्यालयका उपाधिलाई प्रवेश योग्यता, अध्ययन अवधि र क्रेडिट आवर र पाठ्यभारलाई आधार मानेर समकक्षता दिने निर्णय गरेको छ। त्यस्तै अबदेखि नेपालका अन्य विश्वविद्यालयमा अध्ययन गरेकालाई त्रिवी सेवा आयोगमा आवेदन दिने वा त्रिवीमा अध्ययन गर्नका लागि भर्ना गर्ने अवस्थामा मात्र समकक्षता प्रदान गर्ने पनि निर्णय गरेको छ। त्रिवीसँग समझदारी पत्रमा हस्ताक्षर भएका विश्वविद्यालयहरूको उनीहरूले प्लेजारिजम परीक्षण गरेका रहेछन् र उनीहरूको मापदण्ड त्रिभुवन विश्वविद्यालयको भन्दा फरक रहेछ भने पनि मान्यता दिने कार्यकारी परिषदको निर्णय छ। त्यस्तै परिषदले समकक्षताका लागि शोध निर्देशक वा सहनिर्देशकको नियुक्ति सम्बन्धी कागजात खोज्ने व्यवस्था पनि अव्यावहारिक भन्दै हटाउने निर्णय गरेको छ। प्रमाणपत्र छानबिन गराई त्रिवी सेवामा स्थायी रूपमा सेवा प्रवेश गरिसकेका शिक्षक कर्मचारीहरूलाई सेवा प्रवेश अघिको सबै उपाधिको समकक्षता प्रदान गर्ने निर्णय पनि कार्यकारी परिषदको बैठकले गरेको जनाइएको छ। काठमाडौँको ठमेलमा रहेको एक दोहोरी साँझमा म्याद नाघेको बियर बिक्री गरेको पाइएको छ। बजार अनुगमनको क्रममा ठमेल स्थित गाम्बेसी दोहोरी साँझमा ग्राहकलाई म्याद नाघेको बियर बिक्री गरेको पाइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। एकजना ग्राहकले आइतबार साँझ सो दोहोरी साँझमा कार्ल्सबर्ग बियर पिउने क्रममा म्याद गुज्रिएको फेला पारे लगत्तै काठमाडौँ महानगरमा उनले उजुरी गरेका थिए। उनकै उजुरीका आधारमा महानगरको अनुगमन टोलीले सो दोहोरी साँझमा पुगेर अनुगमन गरेको थियो। दोहोरी साँझका सञ्चालकले अनुगमन टोलीलाई सिधै आफूले बियर ल्याउने ठमेलकै भीम स्टोरमा पुर्याएका थिए। सोमबार बिहान स्टोरमा म्याद गुज्रिएको अन्य बियर फेला परेपछि साँझ फेरि महानगरको अनुगमन टोलीले स्टोर्समा छड्के अनुगमन गरेको थियो। सो क्रममा 8वटा म्याद गुज्रिएको बियर फेला परेको महानगरले जनाएको छ। म्याद गुज्रिएको बियर भेटिएपछि तत्काल स्टोर्सका सञ्चालक देवदास मानन्दरलाई चेतावनीसहित 2 लाख रुपियाँ जरिवाना गरिएको महानगरका अनुगमन निरीक्षक डाक्टर अवधेश झाले जानकारी दिनुभएको छ। अनुगमन टोलीलाई आफ्नो सबै स्टोर्स नदेखाउँदा छड्के गर्नु परेको। अबदेखि अनुगमन टोलीलाई सहज ढङ्गले अनुगमन गर्न र गुणस्तरमा ध्यान दिन हामीले निर्देशन दिएका छौँ उहाँले भन्नुभयो। महानगरको टोलीले दोहोरी साँझका सञ्चालकलाई समेत चेतावनी दिएको छ। सहकर्मी महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप लागेका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी योग बहादुर पालले राजीनामा दिनुभएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयमा रहँदा उहाँले 19 जेठमा दुर्व्यवहार गरेको भन्दै एकजना महिला सहायक हवलदारले उजुरी दिनुभएको थियो। त्यसक्रममा छानबिनका लागि प्रहरी नायब महानिरीक्षक डीआईजी सुरेन्द्र मैनालीको नेतृत्वमा छानबिन समिति गठन गरिएको थियो। समितिले उहाँलाई दोषी ठहर गर्दै बर्खास्त गर्न सिफारिस गरे लगत्तै पालको राजीनामा आएको जनाइएको छ। पाललाई यसअघि नै गृह मन्त्रालयले निलम्बन गरेको थियो। विधामा जान लाग्नुभएकी महिला कर्मचारीलाई दुर्व्यवहार गरिएको प्रकरणमा प्रहरी प्रधान कार्यालयको आन्तरिक छानबिन समितिले दोषी ठहर गरे पनि फौजदारी कसुरमा भने पाल विरुद्ध अनुसन्धान भएको छैन। छानबिन समितिका एक सदस्यका अनुसार एसएसपी पालले विधामा जान लागेकी कर्मचारीलाई तिमी मलाई मन पर्यो, आज गुड फ्राइडे मनाउनु पर्छ भन्दै आफूसँग बस्न भनेका थिए। छानबिनका क्रममा उनले अरू महिला कर्मचारीलाई समेत दुर्व्यवहार गर्ने गरेको भेटिएको अधिकृतहरूले बताएका छन्। अबको 1 महिनापछि आगामी 31 अक्टोबरमा विश्व स्वास्थ्य संगठन WHO को दक्षिण पूर्वी एसिया क्षेत्रको क्षेत्रीय निर्देशकका लागि निर्वाचन हुँदैछ। यसअघि सर्वसम्मत नेतृत्व चयन हुँदै आएकोमा यसपटक यो क्षेत्रका 11वटा मध्ये 2वटा मुलुक नेपाल र बङ्गलादेश बीच प्रतिस्पर्धा हुनेछ। WHO ले अप्रिल 21 मा उम्मेदवारीका लागि दक्षिण पूर्वी एसिया क्षेत्रका मुलुकहरूलाई पत्राचार गरेको थियो। त्यसको 2 महिनापछि जुन 23 मा नेपालले राष्ट्रसङ्घका लागि जेनेभा स्थित नेपाली स्थायी नियोगले WHO लाई पत्राचार गर्दै नेपालका तर्फबाट क्षेत्रीय निर्देशकको पदमा डाक्टर शम्भु आचार्य को मनोनयन दर्ता भएको छ। हाल संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको नेतृत्व भारतले गरिरहेको थियो। भारतका तर्फबाट डाक्टर पूनम क्षेत्रपाल सिंहले संगठनको क्षेत्रीय निर्देशकमा निरन्तर 2 कार्यकाल सर्वसम्मत चयन भएर काम गरिसक्नु भएको छ। उहाँ पहिलो पटक सन् 2014 र दोस्रो पटक सन् 2018 मा 2 पटक क्षेत्रीय निर्देशकमा चयन हुनुभयो। यसपटक भने संगठनको क्षेत्रीय निर्देशकका लागि चुनाव हुने भएको छ। नेपालबाट WHO का महानिर्देशक टेड्रोस अधानोम घेब्रेयेससको मातहतमा कन्ट्री स्ट्राटेजी एन्ड सपोर्ट डिपार्टमेन्टको निर्देशक पदमा रहेर काम गरिरहेका डाक्टर आचार्यको मनोनयन दर्ता भएको छ। आचार्यसँग प्रतिस्पर्धामा बङ्गलादेशबाट प्रधानमन्त्री शेख हसिना बाजेदकी छोरी शाइमा बाजेद रहेको जनाइएको छ। विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रमा 11वटा देश छन्, जसमा नेपाल, भारत, भुटान, श्रीलङ्का, मालदिभ्स, म्यानमार, थाइल्यान्ड, बङ्गलादेश, उत्तर कोरिया, इन्डोनेसिया र टिमोर लिस्टे रहेका छन्। अहिलेसम्म नेपालको पक्षमा अन्य 4वटा मुलुकहरूले अनौपचारिक सहमति जनाइसकेका छन्, तर 11 मध्ये निर्वाचित हुन 6 मत प्राप्त गर्नुपर्छ। त्यसका लागि भारतको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। भारत दक्षिण
र एसिया क्षेत्रको बलियो अर्थतन्त्र भएको मुलुक हुनाले पनि WHO को निर्वाचनमा भू राजनैतिक सम्बन्धले पनि अर्थ राख्ने देखिन्छ। भारतले अहिलेसम्म नेपाललाई कुनै जवाफ दिएको छैन, तर भारतीय विदेश सचिव विनय मोहन क्वात्राले डाक्टर आचार्यलाई भेट्न समय दिएका कारण उनी केही दिनमा त्यसतर्फ जाने गरेको जनाइएको छ। उहाँले डाक्टर आचार्यले अन्य सदस्य राष्ट्रको समेत भ्रमणमा जाने कार्यतालिका बनाएको जनाइएको छ। उम्मेदवारी दिएका मध्ये डाक्टर आचार्य अहिलेसम्म नेपालबाट WHO को उच्च ओहदामा रहेर काम गरिसक्नु भएका पहिलो नेपाली हुनुहुन्छ। नेपाली संगठनको क्षेत्रीय निर्देशकका लागि मनोनयन दर्ता गरेसँगै डाक्टर आचार्य हाल बिदामा रहेको जनाइएको छ। सल्यानमा चितुवाको आक्रमणबाट 4 जना घाइते भएका छन्। छत्रेश्वरी गाउँपालिका 3 दोलीका 40 वर्षीय राजबहादुर केसी, 40 वर्षीय टेकबहादुर थापा, 16 वर्षीय छविलाल केसी र 27 वर्षीय भीमसेन थापा घाइते भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक गोपाल श्रेष्ठले जानकारी दिनुभयो। छत्रेश्वरी गाउँपालिका 3 दोलीका 52 वर्षीय पूर्णराज भिकले सञ्चालन गरेको कुखुरा फार्मभित्र लुकेर बसेको चितुवाले सोमबार बिहान उनीहरूलाई आक्रमण गरेको जनाइएको छ। प्रहरी निरीक्षक श्रेष्ठका अनुसार चितुवाले 3 वटा कुखुरा पनि मारेको थियो। त्यही हेर्न जाने क्रममा लुकेर बसेको बाघले मान्छेमाथि आक्रमण गरेको जनाइएको छ। मान्छेहरूलाई सल्यान अस्पतालपछि थप उपचारका लागि दाङको प्रादेशिक अस्पताल लगिएको थियो। चितुवालाई नियन्त्रणमा लिन बाँके राष्ट्रिय निकुञ्जको टोलीलाई बोलाइएको प्रहरीले जनाएको छ। उदयपुरको कटारी नगरपालिकाले आर्थिक वर्ष 2079-80 मा किसानलाई अनुदानमा धानको बिउ वितरण गरेको थियो। नगरपालिकाले धान उत्पादनलाई बढावा दिन सहुलियत मूल्यमा धान उपलब्ध गराएको थियो। नगरपालिकाले 50% अनुदानमा बिउ उपलब्ध गराएपछि कृषक हर्षित भएका थिए, तर अहिले धान नफलेपछि किसानहरू निराश भएको जनाइएको छ। केही धान पाकिसक्यो, केही पसाउने तयारीमा छन्, केही त पसाउला जस्तो नै लाग्दैन। किसान मोहन दनुवारले भन्नुभयो, छिमले भयो, पहिलाको पाकेर झर्दा अरू पसाउला जस्तो छ उहाँको भनाइ छ। गत वर्ष नगरपालिकाले दिएको धानको बिउले राम्रो उत्पादन नदिएपछि पटक 25 कट्टामा रामधानको बिउ लगाउने उहाँको भनाइरहेको छ। अभिनेता अनमोल केसीले फिल्म रामायणका निर्मातालाई आफूले लिएको 10 लाख रुपियाँ प्रहरी मार्फत फिर्ता गर्नु भएको छ। आर्थिक लेनदेन विवादको मुद्दामा पक्राउ पर्नु भएका आइतबार रिहा भएको अभिनेता केसीले जिल्ला प्रहरी परिसर काठमाडौँमा निर्मात्री सुप्रिया अर्थात् चन्द्रकला कटुवालको नाममा चेक काटेर बुझाएको जनाइएको छ। नबिल ब्याङ्कमा आफ्नो नाममा रहेको खाताको चेक बिक्री वितरण खाताको चेक निर्मात्री कटुवालको नाममा काटेर केसीले प्रहरीमा बुझाएको जिल्ला प्रहरी परिसर स्रोतले जनाएको छ। फिल्म रामायणको विवादमा निर्मात्री कटुवालले अनमोल विरुद्ध उजुरी दिएको जनाइएको छ। केसीले 10 लाख रुपियाँ पेशकी रकम लिएर पनि फिल्ममा काम गर्न नमानी आर्थिक विश्वासघात गरेको जनाइएको छ। फिल्म रामायणको विवादमा निर्मात्री कटुवालले अनमोल विरुद्ध उजुरी दिएकी थिए। केसीले 10 लाख रुपियाँ पेशकी रकम लिएर पनि फिल्ममा काम गर्न नमानी आर्थिक विश्वासघात गरेको जाहेरीमा उल्लेख छ। प्रहरीले केसीलाई शुक्रबार बेलुका भक्तपुरको साँगाबाट पक्राउ गरेको थियो। आइतबार केसीलाई काठमाडौँ जिल्ला अदालतले हिरासतमा राख्न 3 दिनको अनुमति दिए पनि अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने अवस्था नदेखिएकाले रिहा गरिएको प्रहरीले जनाएको छ। प्रहरीले गरेको सोधपुछका क्रममा अनमोलले आफूले 10 लाख रुपियाँ फिर्ता गर्न खोज्दा रामायण फिल्मका निर्माताले लिन अस्वीकार गरेको बताएका छन्। साथै स्क्रिप्ट चित्त नबुझेर प्रोजेक्ट अस्वीकार गरेको बताइएको जनाइएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार शेयर बजारमा सामान्य वृद्धि भएको छ। 5.19 अङ्कले बढेको बजार 1976.29 को बिन्दुमा रोकिएको छ। यो 0.26% को वृद्धि हो। सोमबार होटल तथा पर्यटन र उत्पादन तथा प्रशोधन उपसूचक बाहेक सबै उपसूचक हरियो देखिए पनि बजारमा ठूलो वृद्धि भने देखिएन। सोमबार कुल 286 धितोपत्रको 85,591 वटा कारोबारबाट 57,76,896 किता शेयर किनबेच हुँदा 1,73,73,14,092 रुपियाँको कारोबार भएको छ। सोमबार सीवाईसी नेपाल लघुवित्त सयपत्री हाइड्रो पावर इन्फिनिटी लघुवित्त र सामुदायिक लघुवित्तको सकारात्मक सर्किट लेभलमा कारोबार भएको जनाइएको छ। पेपोल्स हाइड्रो, मनोकामना इन्जिनियरिङ हाइड्रो, ग्लोबल आइएमई लघुवित्त सहितका धितोपत्रको मूल्य धेरैले घटेको जनाइएको छ। चिनिया अन्तरिक्ष स्टेशन तियाङगोङमा आगो बालिएको छ। चिनिया यान सेङझो उ 16 का अन्तरिक्ष यात्रीले अन्तरिक्ष स्टेशनमा मैनबत्ती बालेका हुन्। अन्तरिक्ष यात्री गुई हाइचाओ र झु याङझुले सेप्टेम्बर 21 मा तियाङगोङ स्पेस स्टेशनबाट हुने लाइभ प्रसारणका क्रममा मैनबत्ती जलाएको उल्लेख छ। त्यसक्रममा उनीहरूले सूक्ष्म गुरुत्वाकर्षणमा आगोको लपकाले कसरी काम गर्छ भन्ने कुरा देखाएका छन्। भिडियोमा आगोको लपका पानीको थोपा जस्तै अदृश्य बनेको देखिन्छ। तियाङगोङ स्पेस स्टेशनबाट गरिने लाइभ प्रत्यक्ष प्रसारण अन्तरिक्ष तथा खगोल सम्बन्धी वैज्ञानिक कक्षा नै हो, जसलाई तियाङगोङ क्लासरुम पनि भनेर भनिन्छ। पृथ्वीमा मैनबत्ती जलाउँदा आगोको लपका नै पैदा हुन्छ। त्यस क्रममा तातो हावामाथि उड्छ र चिसो हावा तल आउँछ। तर पृथ्वीको तल्लो कक्षको सूक्ष्म गुरुत्वाकर्षण युक्त वातावरणमा दहनका क्रममा तापीय प्रसार अर्थात् कन्भेक्सन धारा कमजोर हुन्छ, जसका कारण आगोको लपका सबै दिशातर्फ फैलिन्छ र परिणामस्वरूप आगो गोलाकार देखिन्छ। अन्तरिक्ष यात्रीहरूले पूर्वी चीनका 5 कक्षाका विद्यार्थीहरूसँग कुराकानी गर्दै सूक्ष्म गुरुत्वाकर्षणका घटना प्रदर्शन गरेको उल्लेख छ। घटनाका अनुसार अन्तरिक्षमा पृथ्वीको तुलनामा विभिन्न
भौतिक क्रियाहरूले फरक ढङ्गले व्यवहार गरेको जनाइएको छ। चीनी अन्तरिक्ष यात्रीले अन्तरिक्ष स्टेसनमा त्यसरी आगो बाल्नुलाई आश्चर्यजनक रूपमा लिएको छ। नेपालले हाङझाओमा जारी 19औं एसियाली खेलकुदको महिला कबड्डीमा बङ्गलादेशमाथि जित निकाल्दै कांस्य पदकको सम्भावना नजिक पुगेको छ। जिओसन गुवाली स्पोर्ट्स सेन्टरमा भएको समूह बीको पहिलो खेलमा नेपालले सोमबार बङ्गलादेशमाथि 37-34 अङ्कले जित निकाल्दै जारी एसिया खेलकुदमा पहिलो पदकको सम्भावना नजिक पुगेको हो। 3 राष्ट्रको यस समूहमा नेपाल र बङ्गलादेश सहित इरान छ। इरानले बङ्गलादेशलाई हराए नेपाल सेमिफाइनल पुग्दै कम्तीमा कांस्य पदक सुनिश्चित गर्नेछ। आगामी बुधबार बङ्गलादेश र इरान प्रतिस्पर्धा गर्नेछन्। त्यसअघि नेपालले मंगलबार इरानसँग खेल्नेछ। इरान गत संस्करणको एसियाली खेलकुदमा च्याम्पियन हो। सन् 2010 को गोन्झाओ एसियाली खेलकुदमा कांस्य जितेको इरानले इङचोन एसियाडमा रजत प्राप्त गर्न सफल भयो। त्यसैले यसपटक पनि इरानलाई बलियो दावेदारको रूपमा प्रस्तुत गरिएको छ। यद्यपि नेपाली कांग्रेस टोली इरान विरुद्ध पनि जित निकाल्न सक्नेमा आशावादी देखिएका छन्। बङ्गलादेशसँगको जितले उनीहरूमा आत्मविश्वास बढेको छ। नेपाली महिला राष्ट्रिय कबड्डी टोलीकी कप्तान मेनुका राजवंशीले पहिलादेखि नै बङ्गलादेशमाथिको जित निकाल्न सक्छौं भन्नेमा आशावादी रहेकाले अब बङ्गलादेशलाई जित्ने बित्तिकै इतिहास बनाउँछौं भन्ने योजना अनुरूप नतिजा पनि आएको उहाँको भनाइरहेको छ। अस्ट्रेलिया पलायन भएका विमल घरती मगर नेपाल सुपर लिग एनएसएल खेल्न नेपाल आउनु हुने भएको छ। चितवन एफसीमा आइकन प्लेयरको रूपमा अनुबन्ध हुँदै एनएसएल खेल्ने जानकारी पाउनु भएका उहाँ आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभयो। ललितपुर एफसी सँगको मार्की प्लेयरको सम्झौता रद्द गरेर अस्ट्रेलिया पुगेका विमलले नेपाल आएर चितवनबाट एनएसएल खेल्ने प्रतिबद्धता जनाएको बताइएको छ। गत शुक्रबार विमल अस्ट्रेलिया उडेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मानसिक रूपमा कसरी स्वस्थ रहने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हामी ज्यादातर आफ्नो शारीरिक स्वास्थ्यलाई ज्यादातर ध्यान दिए पनि मानसिक स्वास्थ्यमा हामीले लापरवाही गरेका हुन्छौँ। तर हाम्रा लागि शारीरिक भन्दा मानसिक स्वास्थ्य धेरै महत्त्वपूर्ण छ। मानिसको शरीर सञ्चालनका लागि समेत मस्तिष्क स्वस्थ हुनु अनिवार्य छ। शारीरिक स्वास्थ्यका लागि हामी खानपिनमा ध्यान दिँदैनौँ। शारीरिक व्यायाम, पौष्टिक आहार आदिमा ध्यान दिएर शरीरलाई स्वस्थ राख्न सकिन्छ। त्यसैगरी मानिसको स्वास्थ्यका लागि पनि हामीले हाम्रो मस्तिष्कलाई हेरचाह गर्नुपर्ने हुन्छ। आजका मानिसहरूमा कम शारीरिक समस्या र धेरै मानसिक समस्या हुने गरेको पाइन्छ। मानसिक रूपमा समस्या भएको कारणले नै हामीहरूमा अन्य स्वास्थ्य समस्याहरू समेत रहेको पाइएको छ। विश्वभरका मानसिक रोगीहरूलाई र रोग नलागेकाहरूलाई समेत आफ्नो मानसिक स्वास्थ्यप्रति जागरुक बनाउनका लागि 10 अक्टोबरको दिन विश्व मानसिक स्वास्थ्य दिवस मनाउने गरिएको छ। मानसिक रोग मस्तिष्कमा लाग्ने गर्दछ। मनको स्वास्थ्य भावनासँग जोडिएको हुन्छ भने मस्तिष्कको स्वास्थ्य भौतिक वस्तुसँग जोडिएको हुन्छ। कुनै पनि मलाई विक्षिप्त बनाउने घटनाले मनलाई अस्वस्थ बनाउने गर्दछ भने कुनै पनि बाहिरी वा आन्तरिक चोटका कारण त्यस्तो रोग लाग्ने सम्भावना हुने जनाइएको छ। कसरी राख्ने मनलाई स्वस्थ? सकारात्मक सोच हामीले जस्तोसुकै परिस्थितिमा पनि सकारात्मक सोच बनाउने हो भने हामी मानसिक रोगको शिकार बन्ने सम्भावना निकै कम रहेको हुन्छ। नकारात्मक विचारबाट दूरी राख्नुपर्छ। धेरै मानिसहरूमा नकारात्मक सोच, अरूसँग तुलना गर्नु, अरूसँग जलन हुनु, कसैको नराम्रो चाहनु, बदलाको भावना राख्नु आदि कारणले नै शारीरिक एवं मानसिक कमजोरीको विकास भएको हुन्छ। यस्ता सोचाइ एवं भावनाले हाम्रो मस्तिष्कमा आवश्यकताभन्दा धेरै विचार उत्पन्न गर्छ, जसले गर्दा दिलको गति बढ्न थाल्छ, जसका कारण हाइपरटेन्सन जस्ता रोगले आक्रमण गर्ने सम्भावना हुन्छ। त्यसैले नकारात्मक गतिबाट टाढा भएर सकारात्मक सोचलाई प्रश्रय दिनु नै मानसिक रोग लाग्न नदिनु रहेको जनाइएको छ। त्यस्तै अर्को आफ्नो भावनालाई ज्यादा दबाउनु हुँदैन। यस्तो कुरा जसले हामीलाई दबाएर बनिरहेको हुँदैन, त्यसलाई लुकाउनुको साटो जरुरी परेको समयमा आफ्ना निकटस्थहरूलाई यस्तो विषय सुनाइरहनु पर्दछ। यसबाट मन हलुका हुने गरेको जनाइएको छ। ज्यादा समय चिन्ता लिएर बस्नु मानसिक स्वास्थ्यका लागि राम्रो नहुने जनाइएको छ। यसले हाम्रो शरीरलाई पनि नकारात्मक असर पार्ने जनाइएको छ। त्यसैले यस्ता 3 कामबाट मनोरोग वा मानसिक स्वास्थ्यलाई सधैँभरि टाढा राख्न सकिन्छ। सकारात्मक सोच, नकारात्मक विचारबाट दूरी राख्ने, आफ्नो भावनालाई ज्यादा दबाउन नहुने, यी विषयहरूमा ध्यान दिइयो भने मनोरोग वा मानसिक रोगलाई सधैँभरि टाढा राख्न सकिने जनाइएको छ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र आफन्तजन म्यासेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँ अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।